नमस्कार। बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा स्वागत छ। म पुषा बेलवासे। दर्शकबिन, हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। अर्थतन्त्रसँग जोडिएका क्षेत्रहरू पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, कृषि, ब्याङ्किङ क्षेत्र रहेका छन्। तर यी क्षेत्रमा कोरोना भाइरसले धेरै नै असर गरेको छ। लकडाउनको समयावधि बढाउँदै जाने हो भने नेपालको अर्थतन्त्रमा नराम्रो असर पुग्न जान्छ। अहिले लकडाउनले गर्दा उद्योग व्यवसायहरू, निर्माण कार्यहरू ठप्प रहेको अवस्था छ। यसले भोलिको दिनमा नेपालको अर्थतन्त्रमा असर पक्कै पनि पुग्छ। विश्वभर फैलिएको कोरोना संक्रमण रोकथामका लागि गरिएको लकडाउनले अर्थतन्त्रसँग जोडिएका विभिन्न क्षेत्रमा प्रभाव पारेको छ। अहिले लकडाउनको समयावधि पनि बढ्दै गएको छ। यसले गर्दा पनि थप समस्या आउन सक्ने आकलन गर्न सकिन्छ। नेपाल सरकारले केही उद्योगहरू, केही ठूला आयोजनाहरू, विकास निर्माणका कामहरूलाई सुरक्षाको दायरामा राखेर सञ्चालन गर्ने निर्देशन दिएको छ भने केही तारे होटलहरूलाई भने 6 महिनासम्म बन्द गराएको छ। किनभने कोरोना भाइरसको महामारी विश्वभर फैलिरहँदा, नयाँ नाकाहरू ठप्प रहँदा पर्यटकहरू आउने सम्भावना पनि कम हुनाले बन्द गरिएको अवस्था पनि छ। दर्शकबिन, यसै क्रममा हामीले कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ, कुन कुन क्षेत्रमा बढी असर पर्ने देखिन्छ र लकडाउनको अवस्था सामान्य अवस्थामा आउँदाखेरि कस्तो असर पर्न जान्छ भन्ने विषयमा रहेर आज हामीसँग प्रत्यक्ष स्काइप लाइभमा हामीसँग जोडिनु भएको छ डाक्टर चन्द्रमणि अधिकारी, वरिष्ठ अर्थविद हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। अर्थविदज्यू हजुर, नमस्कार। स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। हजुर, धन्यवाद। यहाँहरूलाई पनि मेरो हार्दिक नमस्कार छ, स्वागत छ। दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार, स्वागत छ। हजुर, कोरोना भाइरसले विश्व अर्थतन्त्र नै धराशायी पारेको अवस्था छ र नेपालमा पनि कोरोना भाइरसले अहिले लकडाउनको समयावधि थपिँदै पनि गएको अवस्था छ। यसमा कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले? हजुर, अब हेर्नुहोस्, अब विश्व अर्थतन्त्रलाई जसरी प्रभाव पारिराखेको छ, हाम्रो अर्थतन्त्रलाई पनि प्रभाव त त्यही ढङ्गले त्यसै गरी नै पार्ने हो। अब तर त्यसमा कति बढी पार्छ, कति कम पार्छ भन्ने कुरा चाहिँ हाम्रो अर्थव्यवस्थाको चरित्रमा निर्भर गर्छ। र हाम्रो अर्थव्यवस्थाको चरित्र हेर्दाखेरि मूलतः कृषिमा आधारित अर्थतन्त्र भएको, अझै पनि 27-28% योगदान कृषिमा रहेको र अनौपचारिक अर्थतन्त्रको ठुलो अंश अझै पनि आर्थिक क्रियाकलापहरू अनौपचारिक ढङ्गले 60% भन्दा बढी। भर्खरै यो केन्द्रीय तथ्याङ्क विभागले गरेको सर्वेक्षण अनुसार झन्डै 62% चाहिँ आर्थिक क्रियाकलाप अनौपचारिक क्षेत्रमा हुने अवस्था रहेको हुनाले हामीलाई जुन विकसित राष्ट्रहरूको भन्दा त्यो गहिराइमा नपार्न सक्छ प्रभाव। तर केही क्षेत्र हाम्रा यस्ता छन् जसले ती क्षेत्रहरूमा चाहिँ हामीलाई उनीहरूको भन्दा पनि बढी प्रभाव पर्न सक्छ। जस्तो पर्यटन क्षेत्र। हुन त कुलगार उत्पादनमा पर्यटन क्षेत्रको योगदान 3% चाहन्छन् र अनौपचारिक क्षेत्र अप्रत्यक्ष योगदान समेत जोड्ने हो भने निजी क्षेत्रको दावा अनुसार 11%सम्म योगदान भएको अवस्थामा ट्राभल एन्ड टुरिस्ट इन्डस्ट्री एक ढङ्गले 90% भन्दा बढी चाहिँ नि अहिले बन्द भएको अवस्था छ। त्यस्तै गरी अर्को क्षेत्र छ हाम्रो वैदेशिक रोजगारको क्षेत्र। वैदेशिक रोजगारीबाट प्राप्त आय, रेमिटेन्स आय, विप्रेषण आय हाम्रो कुलगार उत्पादनको कुनै बेला 31% पनि पुगेको, तर अहिले 26-27% रहेको, 25%, 26% रहेको अवस्था छ। अब यो अवस्थामा एकातिर पर्यटकहरू नआउने र वैदेशिक मुद्रामा को प्राप्तिमा प्रभाव पर्ने, अर्को त्यो क्षेत्रमा पनि ठुलो रोजगारीमा व्यक्तिहरूले रोजगारी गुमाएको र पर्यटन क्षेत्रसँग सम्बन्धित उत्पादनका क्षेत्रहरू
प्रभावित भएको अवस्था छ भने अर्कोतिर तपाईको यो विप्रेषण वैदेशिक रोजगारीमा गएका मानिसहरू फर्किने अवस्था रहेको, थप जान नसक्ने अवस्था भएको, त्यहाँ रहेकाले कमाउने अवस्था नभएको कारणले गर्दा हाम्रो वैदेशिक मुद्रामा पनि कटौती हुने, करिब करिब 20% कटौती हुने भन्ने चाहिँ नि पुरा अनुमान गरिएको छ। त्यस दृष्टिकोणबाट हेर्दा हाम्रो अर्थतन्त्रमा यसले धेरै क्षेत्रमा चाहिँ नि प्रभाव पार्ने पनि देखिन्छ। हजुर, अहिले अब लकडाउनले गर्दाखेरि ब्याङ्किङको कारोबार पनि पूर्ण रूपमा नभएको अवस्था पनि छ। ब्याङ्किङ क्षेत्रमा कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, अब ब्याङ्क भनेको सहायक क्षेत्र हो, मूल क्षेत्र भनेको उद्योग क्षेत्र हो, पर्यटन क्षेत्र हो, कृषि क्षेत्र हो, निर्माण क्षेत्र हो। जब निर्माण क्षेत्र चलिराखेको छैन, उद्योग क्षेत्र चलिराखेको छैन, कृषि क्षेत्र चलिराखेको छैन, पर्यटन क्षेत्रमा होटलहरू बनिराखेका छन्, ती कामहरू बन्द छन् भने स्वाभाविक ढङ्गले त्यसको प्रभाव ब्याङ्किङ क्षेत्रमा पर्छ नै। त्यसको प्रभाव एउटा त यसले थप कर्जा लगानी हुन सक्ने अवस्था रहँदैन भने गएको कर्जाको असुलीमा त्यसले प्रभाव पार्दछ। ब्याज समयमा असुली हुँदैन, जसले गर्दा ब्याङ्कहरूले भोलि निक्षेप भुक्तानी गर्न समस्या भोग्नु पर्ने हुन सक्दछ र ब्याङ्कहरूको मुनाफा पनि घट्न सक्छ र त्यो नउठेको ब्याजलाई लस प्रोभिजन गर्दाखेरि ब्याङ्कहरू नाफामा भन्दा घाटामा जान सक्छन्। त्यसको प्रभाव शेयर बजारमा पनि पर्दछ, लिक्विडिटीमा पनि पर्दछ र ब्याङ्किङ क्षेत्र पनि अलि संवेदनशील क्षेत्र हो र ब्याङ्किङ र वित्तीय क्षेत्र अलिकति तलमाथि पर्न गयो भने त्यसको एउटा श्रृङ्खला सुरु हुन सक्छ। त्यस्तो कुराहरूबाट हामीले जोगिने उपायहरू अहिले नै गर्नुपर्छ। ब्याङ्किङ क्षेत्रमा पनि प्रभाव यो ढङ्गले पर्ने देख्दछु म। यस्तो सङ्कटको बेलामा चाहिँ ब्याङ्कहरूको भूमिका कस्तो देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, यो बेलामा ब्याङ्कहरूको भूमिका भनेको के हो भने अब ब्याङ्कहरूले 2-3वटा कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ र त्यस्तो ब्याङ्कहरूले गर्ने काम भनेको ब्याङ्क एक्लैले गर्ने पनि होइन। नेपाल राष्ट्र ब्याङ्कसित मिलेर गर्ने, उद्योगी व्यवसायी कर्जा लिने र निक्षेप दिनेहरूसित मिलेर गर्नुपर्दछ। ब्याङ्कहरूले मुख्य कुरा चाहिँ के हो भने मितव्ययिता अपनाउने र थप कर्जा लगानी गर्ने विषयलाई यो लकडाउन सकिनासाथ, यो लकडाउनमा स्लो डाउनमा जानासाथ एकैचोटि लकडाउन पूर्ण रूपले युद्ध विराम भए जस्तो आजको भोलि नै सबै हुँदैन। यो अहिलेको चाहिँ नि यो हाम्रो क्राइसिस, किनभने तपाईँले हेर्नुभयो भने माघमा चाहिँ यसले नोकडाउन गर्यो, जनवरीको उसमा नोकडाउन गर्यो, फागुनमा गएर स्लो डाउन भयो, चैतमा गएर लकडाउन भयो। यसरी आएको छ। हेर्नु, लकडाउन गर्यो, स्लो डाउन गर्यो अनि नोकडाउन भएको छ र लकडाउन भएको छ। यसलाई समाप्त गर्दा पनि त्यही तरिकाले जान्छ। हेर्नुहोस्, त्यो एकैचोटि किनभने मान्छेको व्यवहार अब अनुमान गर्न सकिराखेका छैन यसको प्रभाव कहिलेसम्म हुन्छ भनेर, कतिसम्म हुन्छ भनेर। अर्कोतिर फेरि यो फर्केर पनि आइराखेका छ। एकजना प्रभावित व्यक्तिलाई फेरि निको भयो भने पठायो, फेरि भइराखेका छ, संक्रमणका लक्षणहरू देखिराखेको छ। त्यसकारणले गर्दा सतर्कता र सजगता लामो समयसम्म अपनाउनु पर्ने देखिन्छ। त्यसकारणले गर्दाखेरि पनि पर्यटन क्षेत्रमा तत्कालै रिकभरी हुने सम्भावना बाह्य पर्यटन क्षेत्रमा छैन। त्यो दृष्टिकोणबाट हेर्दा ब्याङ्कहरूले नयाँ क्षेत्र, खास गरी नेपालमै कच्चा पदार्थ पनि भएको र नेपालकै श्रम र प्रविधि उपयोग गर्न सकिने र नेपालमै बजार भएका वस्तु तथा सेवाको उत्पादन तथा त्यसको व्यवसायको लागि ऋण प्रवाह गर्नुपर्छ र अवस्था हेरेर ऋणलाई रिक्यापिटलाइजेसन गर्ने अथवा चाहिँ तालिकीकरण गर्ने काम पनि ब्याङ्कहरूले गर्नुपर्छ। त्यसो गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले कानुनको दृष्टिकोणबाट, मौद्रिक नीतिको दृष्टिकोणबाट विभिन्न उपकरणहरू प्रयोग गरेर, नीतिगत उपकरणहरू प्रयोग गरेर सहजीकरण नेपाल राष्ट्र ब्याङ्कले गरिदिनु पर्दछ। हजुर,
अहिले उद्योग व्यवसायहरू ठप्प रहेको अवस्था पनि छ र अहिलेकातिर उद्योग व्यवसाय र ब्याङ्करहरू बीच चाहिँ यो ब्याज दरको कुरामा सहमति नहुन सकेको अवस्था पनि छ। ब्याङ्करले दिएको ब्याज उद्योगी व्यवस्थालाई चित्त नबुझेको अवस्था पनि आएको छ। यस्तो बेलामा, यस्तो सङ्कटको बेलामा चाहिँ सम्बन्धित निकायको चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ, यहाँको भनाइ के रहेको छ? ब्याङ्कहरू पनि यो बेला लचिलो हुनुपर्छ, उद्योगी व्यवसायहरू पनि लचिलो हुनुपर्दछ। हामीलाई अप्ठ्यारो पर्यो, सबै कुरा ब्याङ्कले बेहोरी दियोस्, सरकारले नै बेहोरी दियोस् भनेर ब्याङ्क उद्योगीहरूले पनि खोज्नु हुँदैन र ब्याङ्कहरूले पनि अब अहिलेको अवस्थामा पनि हिजोकै नाफा हामीले आर्जन गरिराखौँ, हिजोकै जस्तै सहज ढङ्गले व्यापार व्यवसाय चलिराखोस्, ब्याङ्कीय वित्त व्यवस्थापन भनेर उसले पनि भन्नु हुँदैन। नेपाल सरकार, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क पनि यो बेलामा लचिलो हुनुपर्छ र साबिकका चाहिँ नि कसिला खालका चाहिँ मौद्रिक नीतिहरूले अहिले धेरै काम नगर्न सक्दछन्। त्यसकारणले ती मौद्रिक नीतिहरूमा एउटा फेरबदल, संशोधन, लचकताको आवश्यकता पर्दछ र कति कुरामा रिल्याक्सेसन गर्नुपर्ने हुन्छ। त्यो रिल्याक्सेसन नगरिदियो भने ब्याङ्कहरूले ब्याज घटाउन नसक्ने हुन सक्छ। त्यसकारणले तीनटै पक्षको संयोजनबाट मात्रै यी कामहरू हुन सक्छ र त्यसलाई सहजीकरण गर्न सकिन्छ। एउटा पक्षले म केही पनि लुज नगरौँ, अर्को पक्षले मात्रै त्यसको क्षतिपूर्ति गरिदियोस् भनेर बस्यो भने ती कुराहरू सम्भव हुँदैनन्। हजुर, यहाँले अघि रेमिट्यान्सको कुरा गर्दै हुनुहुन्थ्यो, यसमा मैले जोड्न चाहेँ हाम्रो नेपालको अर्थतन्त्रलाई एउटा धान्य स्रोत रेमिट्यान्स पनि थियो, तर अहिले रेमिट्यान्स घट्ने क्रम पनि रहेको छ र लकडाउनको समयावधि बढाउँदै गएको पनि अवस्था छ। यसले गर्दा भोलिको दिनमा कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, अब नेपालमा 2.7 करोड श्रमशक्ति काम गर्न सक्ने श्रमशक्ति हो। त्यसमध्ये काममा लागेको श्रमशक्ति 81 करोड चान्चुन हो, 80 करोड चान्चुन हो र त्यसमध्ये चाहिँ ठुलो अंश विदेशमा गएर काम गरे। औपचारिक रूपमा र अनौपचारिक रूपमा करिब 60 लाख जति मानिसहरू बाहिर बसेर काम गरिरहेको हुनाले अहिले पछिल्ला दिनमा यो हुन्डीलाई व्यवसायलाई निरुत्साहित गर्दै लगिएको अवस्था र सुरक्षाको दृष्टिकोणबाट पनि ब्याङ्किङ च्यानलबाट पैसा पठाउँदाखेरि त्यो चाहिँ सुरक्षित पनि हुने आदि कारणले गर्दा भारतबाट आउने पैसामा हिजोको दिनमा डिमोनिटाइजेसन भएर 500 र हजारका नोटलाई अमान्य गरेको कारणले अब अहिले चाहिँ मान्छे पैसा बोकेर हिँड्नुभन्दा ब्याङ्किङ च्यानलबाट आएको कारणले गर्दा अघिल्लो साल 879 अर्ब झन्डै 9 खर्ब रुपियाँ चाहिँ रकम प्राप्त भएको थियो वैदेशिक मुद्रा। त्यस कारणले गर्दा हाम्रो वैदेशिक मुद्राको सञ्चितमा सहज भाव थियो र गरिबी न्यूनीकरणमा सहजता भएको थियो। 56% परिवारको वैदेशिक रोजगारबाट प्राप्त आय जान्थ्यो। 19% परिवारहरू त त्यसैमा पूर्ण निर्भर भएर चलिराखेका थिए। के पछिल्ला दिनमा गएर त्यसबाट अधिकांश रकम खर्च गर्ने भए तापनि पहिलो प्रवृत्ति चाहिँ पछिल्ला वर्षमा अलिकति पुँजी निर्माणमा, शिक्षामा, स्वास्थ्यमा पनि लगानीको प्रारम्भ भएको अवस्था थियो। अब हामीलाई त्यो वैदेशिक मुद्रा प्राप्त भएको हुनाले शोधानन्तर स्थितिलाई अलिकति सहजीकरण गर्न र हामीलाई चाहिएका वस्तुहरू पैठारी गर्न पनि सहज भएको थियो। तर अब अहिले एकातिर चाहिँ नि पर्यटन क्षेत्र चाहिँ नि धराशायी हुने, त्यहाँबाट वैदेशिक मुद्रा प्राप्त नहुने र यो विप्रेषणमा पनि अहिले नै 4 लाख मान्छेहरू अहिले आउन भनेर ठिक्क परेको अवस्था। भोलि चाहिँ नि थपिन सक्ने, अब यो कोभिडको सङ्कट कति लम्बिन सक्छ त्यो आधारमा थपिन सक्ने हुँदाखेरि अहिलेसम्मकै परिस्थितिमा अझ अब 15-20 दिनमै यसले चाहिँ स्लो डाउन भयो भने पनि र थप आउने 4 लाख गरेर चाहिँ नि तपाईँको 10 लाख मान्छेहरू नेपाल फर्किने सम्भावना देखिन्छ। जब 10 लाख मान्छे नेपाल फर्किन्छन् भने त्यहाँ भएको करिब 15% चाहिँ नि मान्छे फर्किन्छन् र त्यसको आम्दानीलाई हिसाब गर्ने हो भने पनि 15 देखि 20%, 22% सम्म चाहिँ अहिलेकै अवस्थामा पनि विप्रेषणमा कमी आउने भनेको वैदेशिक मुद्राको प्राप्तिमा कमी हुने देखिन्छ।
त्यस कारणले गर्दाखेरि पनि के हुन्छ भने हामीलाई एकातिर मान्छेको हातमा पैसा हुँदैन र गरिबीको रेखामुनि थप परिवारहरू जान सक्दछन्, उनीहरूलाई खान पिउनको समस्या हुन सक्दछ। अर्कातिर सरकारलाई वैदेशिक मुद्रामा चाप पर्न सक्दछ र कतिपय अवस्थामा पुँजी निर्माण गर्न र शिक्षा र स्वास्थ्यमा पनि त्यसमा प्रभाव पर्दछ र त्यसकारणले एउटा अवसर चाहिँ उसले थप के दिन्छ भने ती 10 लाख मान्छे 10-12 लाख जुन मान्छे फर्किन्छन् त्यो मान्छे र अहिले बजारमा हरेक वर्ष थपिने 5 लाख मानिसहरू गर्दा त्यो जनशक्तिलाई हामीले आफ्ना उच्च मूल्य अभिवृद्धि हुने वन, कृषि, पशुपालन, मत्स्यपालन जस्ता जडीबुटी उत्पादन जस्ता क्षेत्रहरूमा र तीसँग सम्बन्धित घरेलु तथा साना उद्योगका क्षेत्रहरूमा, हस्तकलाका क्षेत्रहरूमा लगाउन सक्यौं भने चाहिँ हामीलाई अलिकति लामो समयमा जाँदाखेरि त्यसले अर्थतन्त्रलाई एउटा दिगो दिशातर्फ लैजान पनि चाहिँ अवसर पनि प्राप्त हुन्छ। तर सुरुका दिनमा वैदेशिक मुद्रा चाहिँ रोजगारीबाट रकम प्राप्त हुने रकममा कटौती हुँदा नेपाल सरकारलाई वैदेशिक मुद्राको चापमा चाप पर्न जान्छ भन्ने आम परिवारलाई आफ्नो जीवन गुजारा गर्नलाई पनि अलि समस्या पर्न जान्छ। हजुर, रेमिट्यान्स पनि ठप्प रहेको छ र ट्याक्स पनि लकडाउनको समयावधि कटौती गर्ने भन्ने पनि छ। तर भोलिको दिनमा चाहिँ यसरी ट्याक्स कटौती गर्दा भोलिको दिनमा थप समस्या उत्पन्न हुन सक्छ, यहाँलाई के लाग्छ? हेर्नुहोस्, अब स्वाभाविक ढङ्गले यस्तो सङ्कटको बेलामा कतिपय क्षेत्रमा ट्याक्स कटौती गर्नुपर्ने अवस्था यहाँ हुन्छ र केही क्षेत्रहरूमा ट्याक्स चाहिँ थप ट्याक्स लगाउने क्षेत्रहरू पनि छन्, नभएका होइनन्। सङ्कटको लागि स्पेसिफिक इभेन्ट ट्याक्स जुन हुन्छ, स्पेसिफिक इभेन्ट जुन एप्रोच हुन्छ, कर लगाउने एप्रोचहरू जे हुन्छन् त्यसका चाहिँ विचारहरू, त्यसका दर्शनहरू, त्यसका मोडालिटीहरूमा कर लगाउँदाखेरि एउटा चाहिँ कर लगाउने विषयलाई एउटा राजस्व प्राप्त गर्ने विषय, सामाजिक न्याय दिने विषय, विकास निर्माण गर्ने विषय, पुनर्लगानी गर्ने विषय र स्वास्थ्य र वातावरणको लागि अनावश्यक वस्तु र सेवाकोलाई निरुत्साहित गर्ने समेतका उद्देश्यहरू र विषयहरू पर्दछन्। कर लगाउँदा ती कुरामा ख्याल गर्न पर्दछ। त्यसरी गर्दा कर सन्दर्भमा, करको प्रणालीमा, करको नीतिमा सुधारको गुन्जाइस हुन सक्छ। त्यो सुधारको गुन्जाइस चाहिँ यस्तो बेलाको गुन्जाइसलाई, यस्तो बेलामा गरिने सुधारलाई स्पेसिफिक इभेन्ट अथवा स्पेसिफिक पर्पस रिफर्म अर्थात् विशेष परिस्थितिको लागि गरिएको सुधार भनिन्छ। र यस्तो बेलामा कतिपय क्षेत्रमा थप कर लगाउन सक्ने अवस्था पनि छ। जस्तो उदाहरणको लागि अहिले इन्टरनेट सञ्चालन गर्नेहरू, टेलिकम्युनिकेसन्सहरूसँग जोडिएका र कतिपय बिमा व्यवसायहरूमा पनि थप व्यवसाय प्राप्त भएको छ, थप आम्दानी प्राप्त हुने सम्भावना भएको छ। त्यसकारणले गर्दा यो ढङ्गले थप कर प्राप्त गर्ने केही क्षेत्रहरू पनि छन्। कतिपय क्षेत्रहरूमा, उत्पादनशील क्षेत्रहरूमा चाहिँ करमा रियायत दिनुपर्ने, थप सुविधा दिनुपर्ने पनि हुन सक्दछ। यो अवस्थामा स्वभावतः राजस्व घट्छ, राजस्वमा कमी आउँछ। त्यो राजस्वलाई परिपूर्ति गर्ने वैकल्पिक स्रोतहरूको खोजी सरकारले गर्नुपर्दछ। हजुर, अहिले पर्यटनको विषयलाई जोड्न चाहे मैले, अहिले 2020को जुन पर्यटन भ्रमण वर्ष मनाउने भनेको थियो त्यो लकडाउनले गर्दा स्थगित भएको अवस्था पनि छ। यसले गर्दा भोलिको दिनमा पर्यटन क्षेत्रमा चाहिँ कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, अब पर्यटन क्षेत्र त हेर्नुहोस्, पर्यटन क्षेत्र भनेको यो दुई किसिमको पर्यटक हाम्रोमा आउने, एउटा आन्तरिक पर्यटक र बाह्य पर्यटक। बाह्य पर्यटकलाई त को सन्दर्भमा त हामीले चाँडो धेरै अपेक्षा गर्न सक्दैनौँ। किन अघि नै हामीले भने नोकडाउन, स्लोडाउन, लकडाउन र भोकडाउन हुँदै चाहिँ नि आएको अवस्था छ। हेर्नुहोस्, र अहिले त किकडाउनै गरिसक्यो, अर्थतन्त्रलाई किकडाउन गरेको अवस्था छ। र यो अवस्थामा पर्यटकहरू हामीले बुकिङहरू सबै रद्द भइसकेका छन्। लामो समयसम्म थप बुकिङहरू हुने सम्भावना छैन र होटलहरू बन्द भइराखेका छन्।
अहिले पर्यटन वर्ष 2020लाई सफल पार्ने र पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले भएका थप लगानीहरू पनि जुन पूर्वाधार निर्माणमा होटल आदि निर्माणमा लागेका थिए तिनीहरू पनि त्यो क्षेत्र पनि धराशायी भएको छ, धरापमा परेको छ। र अब तपाईले फेरिका दिनमा मान्छे नेपाल आउन, नेपाल जस्तै अन्य देशमा आउनलाई दुई तीन वटा कुराले प्रभाव पार्दछ। पहिलो त उनीहरूले मान्छे घुम्न आउने हो, पर्यटक भनेको मनोरञ्जन गर्न अथवा अन्य सहज हिसाबका काम गर्न, घुम्न चाहिँ नि रमाइलो गर्न आउने हो। त्यसको लागि उसित फुर्सदको समय पनि चाहिन्छ, उसित थप पैसा पनि चाहिन्छ र उसलाई स्वास्थ्यको दृष्टिकोणले पनि उसलाई सुरक्षित अनुभव गर्नुपर्ने हुन्छ। र त्यो गन्तव्यमा फर्किनु पर्यो भने म सहज ढङ्गले मेरो घर फर्किन चाहिँ कुनै व्यवधान छैन भन्ने कुरा पनि उसमा विश्वास हुनुपर्छ। अब ती अहिले मैले भनेका चारवटै कुराहरू चाहिँ अब समस्यामा छन्, त्यहाँ चुनौती खडा भएको छ। किनभने पहिले मान्छे चाहिँ अब फुर्सदको समय निकाल्न अहिले तत्काल उनीहरूले सक्दैन। कारण के हो भने लकडाउनको कारणले गर्दा, स्लोडाउन र लकडाउनले कारणले गर्दा मान्छे घरमा बसेर लामो समय बिताउनु परेछ फुर्सदको समयलाई। अब त भोलि उनले आफूले कमाएर त्यो समयको क्षतिपूर्ति गर्नुपर्छ। लामो समय यसरी बस्दा उसको आम्दानीमा पनि कमी आएको छ, त्यो आम्दानीको पनि क्षतिपूर्ति गर्ने हुनाले उसित पैसा पनि कम हुन्छ, घुम्न झिन्ने पैसा। र मान्छे हिँड्दाखेरि अहिलेको परिस्थितिले गर्दा अब यो फेरि यस्ता कुराहरू फेरि आउटब्रेक हुने कि कति बेला हुने हो भनेर मान्छेमा एउटा मनोवैज्ञानिक त्रास भएको छ र मान्छे जहाँ गयो त्यहाँ रोकिनुपर्ने स्थिति भएको छ। सरकारले उद्धार गर्नुपर्ने अवस्था भएको छ, सरकारले नि कतिपय ठाउँ उद्धार गर्न नसकेको अवस्थाहरू छ। त्यसकारणले गर्दा मान्छे अहिले अब आउँदा दिनमा चाँडो बाहिर निक्लिहाल्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले बाह्य क्षेत्र, अर्को कुरा जब मान्छे बाहिर हिँड्न थाल्छ त्यति बेला चाहिँ यो तानातान हुन्छ पर्यटकहरू भित्र्याउन। कतिपय देशहरू पर्यटनमै आधारित छन्। उदाहरणको लागि नजिकको थाइल्यान्डको अर्थतन्त्र पर्यटनमा आधारित अर्थतन्त्र हो। त्यसैगरी अब श्रीलङ्का भयो, भारत भयो, कतार भयो, चाहिँ खाडी देशहरू भए, त्यहाँनेरि उनीहरूका यातायातका हवाई सुविधाहरू राम्रा छन्। त्यसकारणले हामी कहाँ हवाई सुविधा महँगो छ। त्यसकारणले गर्दा उनीहरूले तानातान गर्दा हामी त्यो प्रतिस्पर्धामा जान चाँडो सक्दैनौँ। त्यसकारणले बाह्य पर्यटनको क्षेत्रलाई हामीले चाँडै सुधारमा ल्याउन, पुनः पुरानो स्थितिमा ल्याउन पनि हामीलाई समय लाग्छ। आन्तरिक पर्यटन पनि केही 6 महिना जति त आन्तरिक पर्यटन पनि प्रवर्धन खासै हुँदैन, अलिकति थोरै चाहिने हुने। त्यसमा पनि अब यो फिजिकल डिस्टेन्स कायम गर्नुपर्ने त्यो मनोविज्ञान मान्छेमा विकास भइसकेको छ। रेस्टुरेन्ट जानलाई मान्छे डराउने स्थिति भएको छ। फास्ट फुड खानेकुरामा मान्छेको खानपिनको व्यवहारमा परिवर्तन हुने सम्भावना छ। पार्टी प्यालेसहरूमा जान डराउने स्थिति भएको छ। त्यसकारणले यो खालको व्यवहार विकास भएको हुनाले आन्तरिक पर्यटनलाई फेरि जागृत गर्नलाई पनि अलिकति हामीलाई समय लाग्दछ। त्यसकारणले पर्यटन क्षेत्रबाट हामीले तत्कालै धेरै फाइदा लिन सक्ने अवस्था मैले देखेको छैन। हजुर, अहिले पर्यटनकै कुरा गर्दाखेरि जुन पूर्वाधार निर्माण गरेका थिए अहिले त्यो रोकिएको अवस्था पनि छ, होटलहरू बनाउने अवस्था पनि रोकिएको छ। अहिले चाहिँ सरकारले तत्काल मात्रै तारे होटलहरू पनि 6 महिनाको लागि बन्द गरिदिएको अवस्था छ। त्यसले गर्दाखेरि धेरै रोजगारीहरू गुमेको पनि छ र यसले गर्दा भोलिको दिनमा बेरोजगारीको सङ्ख्या पनि बढ्दै जाने पनि देखिएको छ भने यसमा चाहिँ सरकारको भूमिका कस्तो देख्नुहुन्छ? हेर्नुहोस्, अघि पनि अलिकति मैले सङ्केत गरेँ। मैले त्यसै कारणले सरकारलाई पनि पटक पटक भन्ने गरेको के हो भने यो लकडाउन चाहिँ नि उपयुक्त औषधि चाहिँ हो, उपयुक्त औषधि चाहिँ हो, तर एक्सट्रिम लकडाउन चाहिँ उपयुक्त औषधि होइन। त्यसकारणले लकडाउनलाई पनि लजिकल बनाऊ, मोडरेट किसिमले लैजाउँ र उत्पादन र आम्दानी हुने क्षेत्र, आपूर्तिको क्षेत्र को श्रृङ्खला र उपभोक्तासम्म चाहिँ त्यसको सेवा र वस्तु पुग्ने कुरा छ, त्यसलाई भत्ताभुङ्ग चाहिँ हुने स्थितिबाट जोगाउँ भनेर मैले भनिराखेको हो। सरकारले अहिले केही क्षेत्रहरूमा सशर्त खुला गर्ने कुरा गरेको छ, त्यो स्वागत योग्य कुरा हो। तर सरकारलाई त्यसमा निवेदन के छ भने सरकारसँग मेरो
सरकारले ती क्षेत्रहरू 24वटा क्षेत्रहरूलाई मैले खोल्ने भनेर मात्रै हुँदैन। एउटा क्षेत्र खोल्दाखेरि त्योसँग अन्तर सम्बन्धित क्षेत्रहरू चल्न सक्ने अवस्थामा छन् कि छैनन्। सडक निर्माणको काम सुरु भयो भने सिमेन्ट आपूर्ति हुन्छ कि हुँदैन, सिमेन्ट उद्योग खुलेका छ कि छैन, सिमेन्ट सप्लायरहरूले काम गर्न सकेका छ कि छैनन्, बिटुबिनहरू प्राप्त हुन्छ कि हुँदैन, मजदुरहरू कहाँ पुगेका छन् र तिनीहरूलाई कसरी ल्याउने, त्योसँग जोडिएका चाहिँ ढुवानीका साधन र सवारीका साधनहरूको संयोजन कसरी गर्ने, ती मान्छेहरूलाई खुवाउने पिउने र वासस्थानको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुराहरू जोडिएर आएको हुन्छ। त्यसकारणले सरकारले जुन लकडाउनलाई खुकुलो बनाउने भनेको छ त्यसमा चाहिँ त्यसलाई कार्यान्वयनमा लैजान सक्ने स्थितिको अनुमान र आकलन गर्नुपर्छ र त्यसो गर्यो भने मात्रै उत्पादनलाई अगाडि बढाउन सकिन्छ र रोजगारीका क्षेत्रहरूलाई केही न काहीँ अलिकति चाहिँ नि स्पेस बनाएर राख्न सकिन्छ र पर्यटन क्षेत्रमा चाँडो चाहिँ नि अब 1 लाख जति त तपाईको रेसिडेन्ट क्षेत्रबाटै मान्छे 1.5 लाख बेरोजगारी भइसकेको अवस्था छ। पर्यटन क्षेत्रबाट 10-12 लाख मान्छे भएको छ। यातायात क्षेत्रबाट पनि बेरोजगार भएको छ। त्यसकारण ती बेरोजगार व्यक्तिहरूलाई क्रमशः अब उत्पादनशील क्षेत्रमा, कृषिको क्षेत्रमा, घरेलु तथा साना उद्योगको क्षेत्रमा, निर्माणको क्षेत्रमा कहाँ चाहिँ नि लगाउन सकिन्छ, उनीहरूको सिप, उनीहरूको इच्छा, उनीहरूको जाँगर, उनीहरूले गर्न सक्ने कामको ल्याकत र हैसियतको आधारमा ती ठाउँमा क्रमशः हामीले एडजस्ट समायोजन गर्दै गयौँ भने चाहिँ हामीलाई अप्ठ्यारो पर्दैन। नत्र धेरै मान्छेहरू भोकमरीबाट मर्न सक्दछन्, ब्याङ्कको कर्जा तिर्न नसकेर चाहिँ नि आत्महत्या गर्न सक्दछन् र चाहिँ नि समाजमा असुरक्षा र असामाजिक कुराहरू बढ्न सक्छ, असुरक्षाहरू बढ्न सक्छ र कोभिडले निम्त्याउने मान्छेको जीवनमा जोखिम भन्दा पनि थप जोखिमहरू आउन सक्ने हुनाले हामीले यी कुराहरूको समयमै व्यवस्थापन गर्नुपर्छ र त्यो क्षेत्रका बाट रोजगारी गुमाएकाहरूलाई र व्यवसाय गुमाएकाहरूलाई वैकल्पिक क्षेत्रको तर्फ निर्देशित गराउने, बाटो देखाउने, सहजीकरण गर्ने काम निजी क्षेत्रको छाता सङ्गठनहरूले र नेपाल सरकारका सम्बन्धित निकायहरूले, तीनटै तहका निकायहरूले त्यसमा अग्रसरता देखाउनु पर्दछ। हजुर, अहिले लकडाउनले गर्दाखेरि ठुला आयोजनाहरू, विकास निर्माणका कामहरू रोकिएको थियो भने अहिले चाहिँ सरकारले केही ठुला आयोजना र विकासका निर्माणका कामहरू चाहिँ सुरक्षा अपनाएर सुचारू गर्न पनि निर्देशन दिएको छ। यहाँलाई कतिको उपयुक्त लाग्छ यो समय केही विकास निर्माणका कामहरू सुचारू गर्नको लागि चाहिँ कतिको यो सम्भव देख्नुहुन्छ यहाँले? यो सरस्वती हेर्दा यो निर्देशन, यो चाहिँ नि व्यवस्था उपयुक्त व्यवस्था हो, गर्नै पर्ने व्यवस्था हो। अलिकति ऐन पनि यहाँलाई मैले र सम्पूर्ण दर्शकहरूलाई सङ्केत गरेँ, ती कुराहरू गर्दाखेरि त्यो परियोजना हाइड्रो पावर प्रोजेक्ट चलाउँदाखेरि, त्यो जलविद्युत आयोजनाहरू चलाउँदाखेरि के कुराहरूको आवश्यकता पर्दछ। ब्याङ्किङ सेवा, ब्याङ्कले भुक्तानी दिनुपर्ने हुनसक्छ, ब्याङ्कले त्यहाँ जान सक्ने स्थिति छ कि छैन र मजदुरहरू त्यहाँ गएर बस्न सक्ने स्थिति छ कि छैन, त्यहाँ चाहिँ नि चाहिने आपूर्ति निर्माण सामग्रीहरू त्यहाँ पुर्याउन सकिने अवस्था छ कि छैन। अहिले चाहिँ के देखिएको छ भने यी कुराहरूको सन्दर्भमा मैले थाहा पाए अनुसार र ती क्षेत्रका मान्छेहरूले मसित टेलिफोनमा कुरा गर्दाखेरि के भन्नुभएको छ भने केन्द्र सरकारले नीति चाहिँ एउटा निर्णय गर्छ, नीति बनाइदिन्छ, तर त्यो केन्द्रीय सरकारको नीति, सङ्घीय सरकारको नीतिलाई प्रदेश र स्थानीय तहले निर्बाध कार्यान्वयन गरिराखेका छैनन्। त्यहाँ समन्वयको अभाव छ। एकातिर चाहिँ नि स्थानीय परियोजनाहरू चलाउने भनेर भन्छ केन्द्रले, तर स्थानीयले पुरा लकडाउन गरिदिन्छ। पुरा लकडाउन गरिसकेपछि चाहिँ नि त्यहाँ मान्छे, त्यो क्षेत्रमा बाह्य मान्छे छिर्नै नदिने स्थिति बनाइदिन्छ, जसले गर्दाखेरि चाहिँ नि मान्छेहरू जान नसकेर ती परियोजनाहरू सञ्चालन हुन नसकेको अवस्था छ। त्यसकारण यो विषयमा केन्द्र तीनटै तहको सरकारको बीच उपयुक्त समन्वय र संयोजन हुनुपर्छ। नत्र केन्द्र सरकारले गरेका निर्णयहरू लागू भएनन् भने सरकारप्रति जनविश्वास हटेर जान्छ र सङ्घीयतामाथि पनि प्रश्न चिन्ह लाग्छ र त्यसकारणले तीनटा तहका सरकारहरूको क्षेत्राधिकार के हो, संविधानले के भनेको छ, कानुनले के भनेको छ,
सङ्घीयताको अभ्यास गर्दा के कसरी गरिन्छ भन्ने कुराको ख्याल गरेन भने यही कुरा नै भोलि गलापासो हुन सक्दछ। त्यसकारणले यहाँनेरि समन्वय चाहिँ आवश्यक छ र कार्यान्वयन केन्द्रीय सरकारले गरेको निर्णयको कार्यान्वयन गर्ने चाहिँ सन्दर्भमा तीनटै तहको सरकारको काम कारबाही एउटै दिशातर्फ र एउटै चाहिँ अभ्यासमा एउटै तरिकाले जानु पर्दछ र ती अन्तर सम्बन्धित क्षेत्रहरूलाई परियोजना चलाउँदाखेरि सँग जोडिएर आउने। तपाईको हुन सक्छ अहिले चाहिँ कतिपय मान्छेको चाहिँ नि कति दिन भइसक्यो लुगा फाटेको होला, उसले सिलाउनलाई किन्नलाई ठाउँ छैन, मजदुरहरूसित हातमा पैसा छैन होला, किनेर खानलाई जो पाए ठाउँमा होटल चलेका छैनन् भनेपछि रेस्टुरेन्ट चलेका छैनन्। ती कुराहरूलाई चाहिँ नि केन्द्रमा बसेर निर्णय मात्रै होइन कि त्यसको कार्यान्वयन भएको छ कि छैन र त्यो कार्यान्वयन नभएको भए कुन तहको के कारणले भएन भन्ने कुराको अनुगमन गर्ने र चाहिँ नि गाँठो फुकाउँदै गयो भने चाहिँ सहज हुन्छ। अन्यथा निर्णय स्वागत योग्य भए पनि कार्यान्वयन नहुन सक्दछ। हजुर, अहिले बजेटको अधिवेशनको तयारी पनि भइरहेको अवस्था छ। अहिलेको समयलाई मध्यनजर गर्दै कस्तो खालको बजेट आउनु उपयुक्त देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, अब अहिलेको अवस्था नियमित अवस्था होइन, सामान्य अवस्था होइन, असाधारण र असामान्य अवस्था हो। त्यसकारणले यसपालिको अहिलेको बजेट निर्माणको विषयलाई फरक ढङ्गले हेर्नु पर्दछ। हिजोका हाम्रा प्राथमिकताहरू के हुन्, आज चाहिँ हाम्रा प्राथमिकताहरू थप के प्राथमिकताहरू चाहिँ हाम्रो सामुन्ने आए, हामीलाई सङ्कटले के खालका कुराहरूको आवश्यकता जन्मायो र ती आवश्यकताहरू पुरा गर्नलाई के कस्तो साधन, प्रविधि, जनशक्ति, भौतिक साधन, वित्तीय साधन चाहिँदछ भन्ने कुराको आकलन गरेर हिजोका हाम्रा प्राथमिकता, हिजोका अवस्था, हिजोका योजनाहरूलाई एक ठाउँमा ल्याएर राखेर तिनीहरूलाई पुनर्प्राथमिकीकरण गर्नुपर्दछ र हिजोका सबै योजनाहरू अब सञ्चालनमा नआउन सक्दछन्। कतिपय योजनाहरूलाई चाहिँ स्थगित गर्नुपर्ने हुन्छ, कतिपय योजनाहरूलाई चाहिँ अब बन्द गरिदिनु पर्ने पनि हुनसक्छ। किनभने हामीसित एउटा त साधन र स्रोतको कमी हुन जान्छ, अर्को चाहिँ व्यवस्थापकीय क्षमता पनि हाम्रो कमजोर छ। हामीले भएको पुँजीगत खर्च पनि सामान्य अवस्थामा पनि गर्न नसकेको अवस्था छ। फागुनसम्म आउँदा स्लो डाउनको अवस्थासम्म मात्रै आउँदाखेरि पनि कुल पुँजीगत खर्च 25% भन्दा माथि नगएको अवस्था हुनाले बजेटको आकार धेरै ठुलो भन्दा अहिलेको प्राथमिकता र हिजोका प्राथमिकतामा एक ठाउँमा जोडेर मूलतः मान्छेको जीवन जोगाउने, जीविकोपार्जन गर्ने, लाइभ एन्ड लिभलीहुड भनेर भन्छ र त्यसपछि क्रमशः अर्थतन्त्रका आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउने र त्यसो गर्दा थप रोजगारी सिर्जना हुने, अघि हामीले भनेका थप बाहिरबाट फर्किने र यहाँका चाहिँ नि जनशक्तिलाई थप रोजगारी सिर्जना हुने र अत्यावश्यक र हामीले एउटा लक्ष्य हासिल गर्न निर्माण गर्न लागेका राष्ट्रिय गौरवका र राष्ट्रियका प्राथमिकताका परियोजनाहरूलाई चाहिँ नि पर्याप्त साधन र स्रोत पुग्ने गरी बजेट निर्माण गर्नुपर्छ। यसो गर्दा राजस्वबाट रकम स्वभावतः पुग्दैन। वैदेशिक सहायतामा हिजोकै जस्तो फराकिलो ढङ्गले प्राप्त नहुन सक्दछ। यद्यपि हामीलाई वैदेशिक सहायता दिने राष्ट्रहरूको देशहरूमा त्यसको प्रभाव कति छ भनेर छुट्टै मूल्याङ्कन गर्नु पर्ला र त्यसै आधारमा उनीहरूलाई सित सहायताको लागि आग्रह गर्न सकिएला। उनीहरू आफै समस्यामा छन् भने त्यहाँ भन्न सक्ने स्थिति हुँदैन। वैदेशिक लगानी हिजो जुन प्रतिबद्धता आएको छ त्यो वैदेशिक लगानी अब आउन सक्दैन सबै। त्यसमा लगानीकर्ताहरू फर्किने र लगानी गर्न नसक्ने स्थिति सिर्जना हुन्छ। त्यसकारणले गर्दा बहुपक्षीय त्यो मल्टिल्याटरल इन्स्टिट्युसन्सहरू, संस्थाहरूबाट चाहिँ हामीले उपयुक्त ढङ्गले बढीमा बढी नरम खालको ऋण र अनुदान, प्राविधिक सहायता लिनु पर्दछ र त्यो अर्थतन्त्रको र ब्याङ्किङ क्षेत्रको र हाम्रो लगानीको अवस्थालाई र यो क्षेत्रमा उत्पादनशील क्षेत्रमा लगानी गर्ने विषयमा सङ्कोचन नआउने गरी आन्तरिक ऋण पनि
लिन सकिन्छ। अघि मैले भने चाहिँ जस्तो संस्थागत ऋण लिन सकिन्छ, एनटिसीबाट टेलिकम्युनिकेसनसँग जोडिएका संस्थाहरूसित लिन सकिन्छ, चाहिँ नि यो खास गरी बिमा कम्पनीहरूबाट लिन सकिन्छ, यो लङ टर्म रिटायरमेन्ट फन्ड्सहरूबाट त्यस्ता रकमहरू लिन सकिन्छ र यसरी चाहिँ साधनको जोहो गर्न सकिने अवस्था छ र अहिले नै साधनको एकदमै कमी हुँदैन। तर मुख्य कुरा त्यो साधनको उपयुक्त ढङ्गले उपयुक्त तरिकाले र अहिलेको आवश्यकता अनुसार खर्च गर्ने कुरा चाहिँ महत्त्वपूर्ण भएको हुनाले बजेट निर्माण गर्दा यिनै कुरालाई ध्यान दिएर बजेट निर्माण गर्नुपर्छ र मूलतः मितव्ययिता, वित्तीय अनुशासनलाई र सुशासनलाई केन्द्रबिन्दुमा राखिनु पर्दछ। हजुर, यहाँको समय र संवादका लागि धन्यवाद। नमस्कार। यहाँहरूलाई पनि सबैलाई र श्रोताहरूलाई, दर्शकहरूलाई र यहाँहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। यो विचार व्यक्त गर्ने, अभिव्यक्त गर्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँले अहिले कोरोना भाइरसले नेपालमा संक्रमण देखिएपछि लकडाउनको समयावधि बढाउँदै गइरहेको अवस्थामा कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर परेको छ, कुन कुन क्षेत्रमा बढी असर परेको छ र समयमा सरकारले आफ्नो भूमिका निर्वाह गर्न सकेन भने भोलिको दिनमा कस्तो असर पर्न सक्छ भन्ने विषयमा हामीलाई जानकारी गराइसक्नु भएको छ। फेरि हामी निरन्तर रूपमा फोन लाइभमा जोड्न चाहन्छौँ। अहिले हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालज्यू। अग्रवालज्यू, हेलो हेलो, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद धन्यवाद। कोरोनाले निजी क्षेत्रलाई कस्तो असर परेको देख्नुहुन्छ यहाँले? अब यो चैत्र 11 गतेदेखि हामी कम्प्लिट लकडाउनमा छौँ। झन्डै 1.5 महिना भइसक्यो। यो पिरियडमा हाम्रो पर्यटन क्षेत्र जुन जिडिपीमा 3% को योगदान छ, उद्योग क्षेत्र जसको 6% छ, थोक तथा खुद्रा व्यवसाय जसको 15% छ, अब यातायात सञ्चार यसको 7% छ। यसमा यातायात यी सबै ऋणात्मक अवस्थामा पुगिसकेका छन्। अहिले पनि लकडाउनको निरन्तरता नै छ। अब यो सबले गर्दाखेरि हाम्रो निजी क्षेत्रको उद्योग व्यवसाय भनौँ न अत्यन्त ऋणात्मक अवस्थामा त पुगिसकेको छ र अब यो कति दिन अझै चल्ने हो यसमा हामी निरन्तर रूपले अझै पनि चिन्तित छौँ। किनभने अहिलेको अवस्था कस्तो छ भने सबभन्दा पहिला त अब जीवन रक्षा मानिसको चाहियो, त्यसपछि जीवको उपार्जन पनि जीवनयापनको लागि सँगसँगै चाहियो। अब यो अवस्थामा हरेक दिन जति पनि कम्प्लिट लकडाउन भइरहेको अवस्थामा मैले विश्लेषण गरे अनुसार झन्डै हाम्रो 2 अरब जतिको प्रतिदिनको क्षति भइरहेको हामीले अनुमान गरेका छौँ। अब त्यो 2 अरबको जुन क्षति भइरहेछ त्यसमा मेजर भनेको ब्याजको पोर्सन हो, जो 45% त झन्डै 90 करोड प्रतिदिनको जुन निजी क्षेत्रको ब्याज ब्याङ्क तथा वित्तीय संस्थालाई बुझाउनु पर्ने अवस्था आइरहेको छ। आम्दानी एकदम लकडाउन छ तर ब्याजको मिटर हाम्रो चलिरहेछ। त्यसै प्रकारले यो 2 अरबमा झन्डै 35% हाम्रो तलब खर्चको रूपमा आइरहेछ, 70 करोड जति प्रतिदिन। त्यो पनि हाम्रो निरन्तर दायित्व हाम्रै माथि परिरहेको छ। त्यसपछि बाँकी भनेको हाम्रो भाडा, बिजुली, अन्य स्थायी खर्चहरू हुन्। यो अत्यन्त निजी क्षेत्रको लागि चिन्ताको विषय भइरहेको छ। निजी क्षेत्रमा प्रचुर मात्रामा तरलताको अभाव भएको छ कि न त धेरैजनाले कर्मचारी सरश्रमिकहरूको तलब दिन सकिरहेका छन्, न ब्याङ्कको कर्जा र किस्ता ब्याज बुझाउने अवस्थामा छन्, न घर तथा गोदाम भाडा दिने अवस्थामा छ। फेरि निजी क्षेत्रको व्यावसायिक प्रक्रियामा आपूर्तिकर्ताको बाँकी भुक्तानीहरू पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, जुन विगतमा युजान्सहरूमा माल बाहिरबाट आयात भइरहेको हुन्छ, त्यो पनि ठुलो समस्या छ। अर्को समस्या भनेको कर राजस्वहरू जुन अब हरेक महिनाका विगतका पनि जुन निरन्तर ड्यू भनेर आइरहेका छन्, त्यो पनि तपाईँको ठुलो समस्या देखिएको छ। सबभन्दा अर्को ठुलो समस्या भनेको नेपालको निजी क्षेत्रमा हामी कहाँ एउटा पारम्परिक खालको व्यवसाय गर्ने पद्धति छ, जस अनुसार बिना कुनै धितो बजारमा सबैले बाँकीमा मालहरू बेचिरहेको हुन्छ। अब यो यसरी लकडाउनको अवस्थामा त्यो बाँकी बजारबाट असुल गर्न पनि अत्यन्त चिन्ताजनक स्थितिमै देखिन्छ। यसरी निजी क्षेत्र अत्यन्त पीडित भएको अवस्था अहिलेको हो।
अहिले यहाँले भने जस्तै रोजगारीको कुरा गर्दाखेरि अहिले धेरै रोजगारहरू कटौती भइरहेको अवस्था पनि छ। पछिको दिनमा रोजगारीमा कतिको सङ्कुचन आउने देख्नुहुन्छ यहाँले? होइन, रोजगारी त यस्तो छ, हेर्नु, सबभन्दा पहिला हाम्रा जति पनि विदेशमा श्रमिकहरू गएका छन्, अहिले नै तथ्याङ्कले के देखाइरहेछ भने 5 लाखभन्दा बढी श्रमिकहरू कति त बाध्यतावश, कति ती देशहरूको अर्थतन्त्रमा आएको गिरावटले गर्दा पनि उनीहरूले जागिर गुमाएर नेपाल फर्किनुपर्ने अवस्था छ। त्यसै प्रकारले त्यो 30% को जुन रेमिटेन्स आइरहेको थियो त्यसले नेपालको पनि त हामी कहाँ जुन त्यो आम्दानी थियो त्यसले पनि त हाम्रो कन्जम्सन पनि कम भइरहेको हुने सम्भावना देखियो। त्यसले गर्दाखेरि हाम्रो उत्पादनहरूको पनि त क्षमता अनुसारको अब उपभोग नहुने देखियो। त्यसले गर्दाखेरि हामी कहाँ पनि आन्तरिक बेरोजगारी सृजना हुने अवस्था देखिएको छ। किनभने उद्योग धन्दाहरू अब यो जबसम्म यो विश्वव्यापी आर्थिक मन्दी रहन्छ, अप्ठ्यारो स्थिति रहन्छ, तबसम्म त उद्योग धन्दाहरू पूर्ण क्षमतामा कोरोना प्रभावित अर्थतन्त्रपछि पनि चल्न सक्ने अवस्था कमै देखिएका छौँ अहिले हामी। जसले गर्दाखेरि त यो बेरोजगारी समस्या भनेको त यो अहिले देशको लागि भनौँ न, आगामी बजेटको लागि, सरकारको लागि सबभन्दा ठुलो चुनौती भनेकै यो पहिलो बेरोजगारीको समस्या हो। यो बेरोजगारीको समस्या समाधान गर्नको लागि त सरकारले अब यस प्रकारको यो रोजगारी वृद्धिका कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। हेर्नुहोस्, सबभन्दा पहिला त भनौँ न, अब हाम्रो कृषि क्षेत्रकै 27% जीडीपीमा योगदान छ। कृषि क्षेत्र ऋणात्मक नभए पनि अहिले नकारात्मक अवस्थामा छ कृषि क्षेत्र। हेर्नुहोस्, त्यस्तो अवस्थामा अब सरकारले आगामी बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण कसरी गर्ने, कसरी यसको उत्थान गर्ने, कसरी तपाईँको उन्नत बिउ, बिजन, सिँचाइको व्यवस्थाहरू जम्मैको व्यवस्था गरेर यसको उत्पादकत्व बढाउनु पर्ने। अब म त भन्छु कि सरकारले जस्तो भनौँ न, अब अरू विदेशमा छन् एउटा तपाईँको बफर स्टक मेन्टेन गर्ने, कृषकहरूको प्रोडक्टहरू पनि खरिद गर्ने, प्राइसलाई स्टेबिलाइज गर्ने मेकानिजममा गयो भने यहाँ कृषि क्षेत्रमा राम्रो रोजगारीको सृजना हुन सक्छ। अर्को रोजगारीको सृजना गर्ने भनेको तपाईँको यो निजी क्षेत्रको उत्पादनमूलक उद्योग हो। उत्पादनमूलक उद्योगहरूको अहिले जुन 6% को योगदान छ, कुनै बेला 62-63मा यो योगदान 15%सम्म थियो। हामी कहाँ सम्भावना प्रचुर मात्रामा यो उत्पादनमूलक क्षेत्रलाई अघि बढाउने सम्भावना छ र हामी यसमा रोजगारीको पनि धेरै सृजना गर्न सक्छौँ। तर अहिलेको समस्या भनेको हाम्रो लागि हाम्रो उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी नहुन सकिरहेको अवस्था हो। यो प्रतिस्पर्धी बनाउनलाई सरकारले यस्तो आर्थिक नीतिहरू ल्याउनु पर्यो। जस्तो अब हाम्रो कम्पिटेटिभनेस बढाउनलाई सबभन्दा ठुलो अब ऊर्जामा त अब हामी आत्मनिर्भर हुन लागि नै रहेका छौँ। भोलि ऊर्जामा राम्रो डिस्काउन्टमा यी उत्पादनमूलक उद्योगहरूलाई यदि त्यो दिन सकियो भने हाम्रो एउटा कम्पिटेटिभनेस बढ्ने सम्भावना छ। त्यसै प्रकारले हाम्रा कर र राजस्वका दरहरूलाई पनि अलिकति घटाएर प्रतिस्पर्धी बनाउन सक्यो भने हामी कहाँ उत्पादनमूलक क्षेत्र बढ्न सक्छ। एकातर्फ यसले आयातको प्रतिस्थापन पनि गर्छ, किनभने हाम्रो कहाँ विदेशी मुद्राको सङ्कुचन हुने निश्चित देखिसकिएको छ। अर्कोतर्फ हाम्रो आफ्नै रोजगारी सृजना गरेर आर्थिक गतिविधिहरू वृद्धि भइरहेको हुन्छ। हजुर, अहिले व्यवसायको नजरबाट हेर्ने हो भने अहिलेको अवस्थालाई ठुलै आर्थिक सङ्कटको रूपमा पनि आकलन गरिरहेका छन्। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन, आर्थिक त यो मैले भने नि यो विश्व अर्थतन्त्रलाई नै यस्तो सायद इतिहासमै यस्तो विरलै यस्तो अवस्था आउँछ। हाम्रो आफ्नो आन्तरिक अर्थतन्त्र धराशायी हुनुको साथै विश्वभरिकै अर्थतन्त्र धराशायी भइरहेछ। आजको यो ग्लोबल इकोनोमीमा यसरी विश्व अर्थतन्त्र नै तपाईँको रिसेसनमा जानु भनेको त हरेक देश आफ्नो हिसाबले त्यसमा समस्या परिरहेको हुन्छ। तर के छ भने ठुला अर्थतन्त्र भएका राष्ट्रहरूमा सरकारले आफ्ना निजी क्षेत्र, आफ्ना उद्योगी व्यवसायीहरूको लागि ठुलो मात्रामा स्टिमुलस प्याकेज ल्याएर राहतहरू दिइरहेको हुन्छ। तर हामी कहाँ पनि स्रोतको कमी छ। हामी त त्यो अवस्थामा जान सक्ने देखिँदैनौँ। तापनि निजी क्षेत्रले माग गरेको भनेको सरकारलाई कि कमसेकम हाम्रो जीडीपीको जुन 3767 अरबको जीडीपी छ, कमसेकम 5% जीडीपीको एउटा स्टिमुलस प्याकेज दिएर, त्यो कुनै प्याकेज फ्रीमा बाँड्ने होइन। हाम्रो धराशायी भएका जुन यो अर्थतन्त्रका सेक्टरहरू छ, चाहे त्यो पर्यटनको होस्, चाहे त्यो
एसएमइजहरूको उनीहरूलाई 1-2 वर्षको लागि एकदम लो इन्ट्रेस्ट रेटमा भनौँ न एक कम इन्ट्रेस्ट रेटमा कमसेकम लोन दिएर कर्जा दिएर उनीहरूलाई आफ्नो ठाउँमा स्ट्यान्ड बाई गर्नलाई त त्यो राहत प्याकेज दिनु पर्यो नि। एउटा कुरा म यहाँलाई भन्छु हेर्नु, संसारमा यो यसरी कुनै पनि यस्तो महामारीहरू यस्तो सङ्क्रमण वा अन्य अरू कुनै बाहिरीय कारणबाट पनि कुनै पनि देशको अर्थतन्त्र ध्वस्त हुन्छ भने त्यहाँ 2 मोडेलिटीबाट अर्थतन्त्रलाई उकासिरहेको हुन्छ। एउटालाई हामी भी मोडेल भन्छौँ। भी मोडेलको मतलब हो एकदम फास्ट ड्यामेज भएको इकोनोमीलाई अत्यन्त द्रुत गतिले तपाईँको फास्ट रिकभर गराउने भनेर। त्यसको लागि त धेरै ठुलो मात्रामा स्रोत चाहिन्छ जुन हाम्रो देशको लागि कल्पना गर्नु पनि असम्भव देखिएको छ। अर्को भनेको एउटा यु मोडेलको इकोनोमीको त्यो भनेको सर्टेन टाइम पिरियड लिएर स्लोली सरकारले पनि सहयोग गर्ने, निजी क्षेत्रले पनि आफ्नो तर्फबाट बेहोर्ने एउटा विन विनको तरिकाले गएर अर्थतन्त्रलाई उकास्ने लाग्ने। तर हामी चाहिँ अहिलेको अवस्थामा एउटा युथ सेपको इकोनोमिक ग्रोथमा पनि अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हामी निजी क्षेत्र त्यसले सन्तुष्टि मान्नु पर्दछ। हजुर, अहिलेको अवस्थालाई निहाल्दाखेरि नेपाल चेम्बर अफ कमर्सको कस्तो भूमिका रहन्छ? होइन, नेपाल चेम्बर अफ कमर्सले त अब भनौँ न अहिलेको यो हाम्रो यो आर्थिक वर्षको अन्तको बेला पनि हो। अहिले भनेको हाम्रो बजेट आउने बेला पनि हो, जुन चाहिँ 15 गतेदेखि हाम्रो 77-78 को आर्थिक वर्षको बजेट आउन लागिरहेछ। नेपाल चेम्बर अफ कमर्सले पनि अहिलेको अवस्थाको एक नजिकबाट अध्ययन गरेर सरकारलाई सुझाव दिइरहेको छ। सरकारलाई 2 प्रकारले हामीले सुझाव दिइरहेका छौँ। एउटा सुझाव भनेको यो कोरोनाले अफेक्ट गरिरहेको वर्तमान अवस्थालाई यथास्थितिमा कसरी पुर्याउने, निजी क्षेत्रको मनोबल कसरी बढाउने, कसरी यो हाम्रो जुन विगतको जुन चलायमान अर्थतन्त्रलाई अगाडि बढाउने। अर्को भनेको पोस्ट कोरोना पछिको परिस्थितिमा हाम्रो आर्थिक गतिविधिहरू कसरी विस्तार गर्ने, कसरी हामी एउटा यो राम्रो इकोनोमिक ग्रोथ गर्ने हामी त्यसको लागि हामीले सुझावहरू पनि दिइरहेका छौँ। त्यसै प्रकारले जुन बजारमा तरलताहरूको अभाव देखिएको छ भनौँ न, अब यो लकडाउन भोलिदेखि त सरकारले 42-44वटा उद्योग सबैलाई चालु गर्ने अवस्था सिर्जना गरिसकेको छ। एकातर्फ त्यो सकारात्मक पक्ष हो कि हामी लकडाउनबाट अगाडि बढिरहेछौँ र केही अर्थतन्त्र चलायमान त हुन्छ भनेर। तर अर्कोतर्फ के छ भने कि अब त्यसमा यो अहिलेको यत्रो लकडाउन पछिको अर्थतन्त्रलाई चलायमान बनाउन समस्याहरू पनि धेरै छ हेर्नुहोस्। किनभने जबसम्म यो हाम्रो रिटेल र थोक व्यवसाय डिस्ट्रिब्युसन मार्केट लकडाउनबाट मुक्त हुँदैन तबसम्म औद्योगिक उत्पादनहरू बिक्री वितरणहरू गर्न धेरै गाह्रो छ। आजको दिन हाम्रो डिस्ट्रिब्युसन मार्केटमा खाद्यान्न र अति आवश्यक वस्तुहरूको मात्र बिक्री वितरण भइरहेको छ। अन्य चिजहरू त अहिले सरकारले खोलेको पनि छैन। त्यसैले यो चलायमान हुने अवस्थामा पनि 20-25% मात्रै कहीँ चलायमान हुने हो कि यो समस्याहरू अहिले हाम्रो निजी क्षेत्रको हो अहिले। हजुर, यहाँले बजेटकै कुरा गर्दाखेरि चाहिँ मैले यहाँ एउटा कुरा जोड्न चाहेँ। बजेटको अहिले जुन अधिवेशनको छलफल पनि चलिरहेको अवस्था छ र अब आउने बजेटमा चाहिँ कुन चाहिँ बढी क्षेत्रमा प्राथमिकतामा राख्नु पर्ला या अहिलेको यो जुन सङ्कटकालको समयलाई ध्यान दिएर बजेट आउनुपर्ने देख्नुहुन्छ यहाँले? होइन, अहिले तपाईँको यो आउने बजेटको बारेमा स्पष्ट रूपमा हामीले के चाहन्छ भने सबभन्दा पहिला त मानिसलाई जीवनको सर्भाइभलको लागि चाहियो। स्वास्थ्य क्षेत्रमा हामीले राम्रो प्राथमिकतामा राखेरै अगाडि बढ्नु पर्यो। किनभने यो सङ्क्रमणबाट सुरु भएको महामारी हो। जबसम्म यसको भ्याक्सिनको आविष्कार हुँदैन तबसम्म कुनै पनि बेला यो सङ्क्रमणले तपाईँको महामारीको रूपमा ठाउँ ठाउँमा लिइरहेको हुन्छ। त्यसर्थ हेल्थ सेक्टरलाई त हामीले बलियो बनाउँदै जानुपर्छ। त्यसपछि भनेको हामी कहाँ रोजगारी सृजना गर्ने सेक्टरहरूलाई कृषिको सेक्टरको लागि राम्रो बजेट एलोकेट गरेर कृषिको प्रोडक्टिभिटी हामी कसरी बढाउन सकिन्छ सरकारले त्यो हिसाबले बजेट ल्याउनु पर्यो। त्यसपछि थर्ड भनेको यो हाम्रो उत्पादनमूलक क्षेत्रलाई कसरी अगाडि बढाउने, यसलाई पनि कसरी सहुलियत दिने खालको बजेट आउनु पर्यो जसले गर्दाखेरि आर्थिक गतिविधिहरू विस्तार हुन्छ। अब यसको लागि त अब लगानी मैत्री कर नीतिको आवश्यकता पर्दछ, जसमा तपाईँको जुन कारणले जुन करका कारणहरूले हाम्रो प्रतिस्पर्धी क्षमतामा ह्रास आइरहेको छ ती करका दरहरूलाई सरकारले इभ्यालुएट गर्नु पर्यो कि कसरी गर्दाखेरि हाम्रो
अर्थतन्त्र प्रतिस्पर्धी हुन सकिन्छ। फेरि हामीले छिमेकी राष्ट्रहरूको अर्थतन्त्रको आर्थिक नीतिहरूलाई पनि हामीले अध्ययन गर्नु पर्यो। अहिले भारतमा पनि तपाईँको दुईटै जुन सेक्टरको मैले यो हामीलाई प्राथमिकतामा राख्नुपर्छ भनिरहेको छु, दुईटैमा भारत सरकारले पनि आफ्नो क्षेत्रमा कृषि क्षेत्रमा एउटा ठुलो सब्सिडी दिइराखेको छ भने अर्कोतर्फ करका दरहरू पनि घटाइरहेको छ। अब यहाँको उत्पादनमूलक क्षेत्र बनाउन हामीले विदेशी लगानीको पनि आवश्यकता पर्दछ। अब त्यो विदेशी लगानी भित्राउनको लागि हामीले एकदम विदेशी लगानीलाई आकर्षित गर्ने खालका नीतिहरू आउनु पर्यो। अहिले विश्व अर्थतन्त्रमा एउटा नयाँ कुराको पनि के अध्ययन देखिएको छ भने अब धेरै देशहरूले आफ्नो चीनबाट पनि लगानी बाहिर ल्याउने कुराहरू गरिरहेका छन्। तर त्यस्तो लगानी यदि बाहिरिने अवस्था आउँछ बाहिरको लगानी भने हामीले त्यसको एकदम न्यून 1% 2% पनि हाम्रा आवश्यक कुराहरूमा त्यस्तो विदेशी लगानी भित्राउन सक्यो भने हाम्रो देश जुन एउटा प्रचुर सम्भावना भएको राष्ट्र हो, हामी कहाँ धेरै मात्रामा रिसोर्सेसहरू छन् जसको अहिलेसम्म युटिलाइजेसन भएको छैन। हामी एकैचोटि अत्यन्त द्रुत गतिले ती रिसोर्सेसहरूको युटिलाइजेसन गर्न सक्छौँ र हाम्रो देशलाई एउटा अर्थतन्त्रमा अग्रगामी अर्थतन्त्रको रूपमा अगाडि बढाउन सक्छौँ। हेर्नुहोस् है हजुर, अन्त्यमा नयाँ व्यवसायलाई चुनौती र अवसर कस्तो देख्नुहुन्छ यहाँले? होइन, हेर्नुहोस्, कुनै पनि डिस्ट्रक्सन पछि रिकन्स्ट्रक्सन भइरहेको हुन्छ। म यहाँलाई त सिधै भन्छु कि यो अहिलेको यो जुन कोरोना भाइरसको महामारीलाई यो एउटा आर्थिक रूपले यो विश्वयुद्ध जस्तै पनि हामीले पाइरहेका छौँ। अब द्वितीय महायुद्धमा जापान जस्तो देशमा अमेरिकाले एटम खसाउँदाखेरि ध्वस्त भइसकेको जापान सबभन्दा द्रुत गतिले एउटा कन्फिडेन्स एउटा बोल्ड डिसिजन गरेर औद्योगिकरणमा अगाडि बढेको देश हो। त्यो त्यति बेला जुन द्रुत स्पिडमा जापानको औद्योगिक विकास हो त्यो कुनै पनि राष्ट्रले गर्न सकेन। त्यसै प्रकारले के छ भने त्यही उद्देश्य त्यही मोटिभेसनले यदि हाम्रो देशमा त हामी कहाँ त यत्रो रिसोर्सेसहरू भएको ठाउँ हो, यसलाई पनि हामीले एउटा च्यालेन्जको रूपमा स्वीकार गरेर हाम्रो देशलाई अगाडि बढाउन सक्यौँ, जसमा सरकार, निजी क्षेत्र, जनता सबैको एउटा सामूहिक सहयोग र प्रतिबद्धताले गऱ्यो भने त हामी भोलि यो महामारी भन्दा पनि माथि गएर हाम्रो देशको अर्थतन्त्रलाई अत्यन्त राम्रो अर्थतन्त्रको रूपमा विकास गर्न सक्छौँ भन्ने मैले सम्भावना देखेको छु। हस् त, यहाँको समय र संवादका लागि धन्यवाद। धन्यवाद है त सबै। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो प्रत्यक्ष फोन लाइभमा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालज्यू। उहाँले हामीलाई अहिले कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ र सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने र अब आउँदै गरेको बजेट कुन क्षेत्रमा पहिलो प्राथमिकता राखेर ल्याउनुपर्छ भन्ने विषयमा हामीले वरिष्ठ अर्थविद र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालज्यूसँग हामीले केही जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकबिन, हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा रहेर हामीले यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ। अहिलेलाई भने छोटो ब्रेक।